ใจชูบันเนธาไปนาตาบันเนธาไปนาตาฮิจูเบลกากินาบัดไขนาตามายาอันโกไปछोरी घरै माथिए घरै माथिए तिमी सँग चार छोरी भई दिए माया पानको पान गीतमै मेरो भविष्य रै दिए भविष्य रै दिए मेरो पनि दुईटा बाउ भई दिए माया पानको पानमाया पानको पान माया तिमलाई सम्झन्छु दिन
छनै नि त इनलाई मैले के शिक्षा दिने त माया पानको ए माया तिमलाई सम्झन्छु दिनको रात मन स्याङ्री सगाला जस्ते छनि त जस्ते छनै नि त इनलाई मैले के शिक्षा दिने जान फाली लड्दै छौ जान फाली लड्दै छौ भन छोरी कतिमा पढ्दै छौ माया पानको ए माया तिमीलाई सम्झन्छु दिनको रात मन स्याङ्री सलाला जान फाली लड्दै छौ जान फाली लड्दै छौ भन छोरी कतिमा पढ्दै छौ तिम्रै बढाइमा छु तिम्रै बढाइमा कलाकारमा लाग्छौ कि पढाइमा माया पानको ए माया तिमीलाई सम्झन्छु दिनको रात मन स्याङ्री सलाला छु तिम्रै बढाइमा छु तिम्रै बढाइमा कलाकारमा लाग्छौ कि पढाइमा संसारले चिन्छ संसारले चिन्छ दुवै चिजलाई पढाइले काम दिन्छ माया पानको ए माया तिमीलाई सम्झन्छु दिनको रात मन स्याङ्री सलाला संसारले चिन्छ संसारले चिन्छ
ज्ञानी छोरी छैनन् नि फुरके कि छैनन् नि फुरके कि ए आमाको दुध खाएर हुर्के कि ए माया तिमीलाई सँग छोडिनु लगाछौँ हामीले गुण बुढेसकालमा पाल्दिने छोरी हुन् माया पानको बाल ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सरला लगाउँछौँ हामीले गुण लगाउँछौँ हामीले गुण बुढेसकालमा पाल्दिने छोरी हुन् माया पानको बाल ए माया तिमीलाई सम्झन्छु दिनको भन्ने थाहा पाइनौ त हिजो बेलुका किन भात खाइनौ त माया पानको बाल ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सरला भन्ने थाहा पाइनौ त भन्ने थाहा पाइनौ त हिजो बेलुका किन भात खाइनौ त माया पानको बाल ए माया तिमीलाई सम्झन्छु दिनको राम्रो काम छान राम्रो काम छान बाबुआमाको अहिले बिर्न मान माया पानको बाल ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सरला राम्रो काम छान राम्रो काम छान
छैन कसैको आसले कसैको आसले छाती फुल्यो छोरीको सासले माया पानको बात ए माया तिमीसँग छु दिनको रात मर्स्याङ्गी सलर कसैको आसले कसैको आसले छाती फुल्यो छोरीको सासले माया पानको बात ए माया तिमीसँग छु दिनको रात मर्स्याङ्गी सलर घरैमा थिए तिमीसँग चार छोरी भइदिए माया पानको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलर घरैमा थिए घरैमा थिए तिमीसँग चार छोरी भइदिए माया पानको बात ए माया तिमीलाई सम्झन्छु दिनको के दिउँ म चिनो के दिउँ म चिनो अब मलाई धर्म बाउ सम्झिनु माया पानको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलर के दिउँ म चिनो के दिउँ म चिनो अब मलाई धर्म बाउ सम्झिनु माया पानको बात तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलर ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलर ए बाबालाई नि कोसेली दिन्छु कोसेली दिन्छु कर्म दिने बाबा नै सम्झिन्छु माया पानको भात माया तिमीलाई जिन्दगी भोरिएलाई ईश्वर दाइना हुन् मेरी छोरीलाई माया पानको बात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलर जिन्दगी भोरिएलाई
लाई सम्झन्छु दिनको रात मर्स्याङदेखि सलल लालु गुरुङ रफिक मेहाको संकलनमा बमबहादुर कार्की प्रेमराजा महत कृष्ण सुधा ढुङ्गाना र साथीहरूले गाउनु भएको नेपालकै विश्व प्रसिद्ध यो लोकदोहोरी भाका आज इन्द्रणीका श्रीराम अधिकारी र पर्वतकी बाल गायिका आयुषा बसालका बिचमा निकै मिठ भयो। व्यवस्थापक प्रतिमा कणेलले उहाँलाई रु 1500 पुरस्कार दिनुभएको छ। यति राम्रो शब्द एक ठाउँमा नरोकिएर श्रीराम दाईलाई पनि जोरदार ताली दिउँ। यति पक्का तरिकाले गाउने दुर्लभ मान्छे हुन्छन्। हिमालय टेलिभिजन इन्द्रणी.com युट्युब हेर्नुभएका दर्शकलाई धेरै धेरै धन्यवाद। नयाँ प्रतिभालाई यही हो ठाउँ भनेको इन्द्रणी। आज यति राम्रो गाउनुभयो आयुषा बस्याल बहिनीले, यहाँलाई जोरदार ताली। आयुषा, आज कस्तो लाग्यो? एकदमै रमाइलो लाग्यो। फर्स्ट टाइम इन्द्रणीमा आएर गएको हो। धेरै माया पाएँ। अझै पनि सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि एउटा गीत चाहिँ गाउन चाहन्छु। हे के लाग्थ्यो र नि स्टोरी बने त, नि स्टोरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त, माया देखाइ हो तिमलाई धोका। धन्यवाद छ। पर्वतदेखि गीत गाउनैका लागि आएको? गीत गाउन आएको। अहिले कति पढ्नुहुन्छ? एसईडीको। उहाँ हेर्दा र यहाँ आएर गाउँदा कति फरक हुँदो रहेछ इन्द्रणीमा? धेरै फरक हुँदो रहेछ। उहाँ त अब हेर्दा सजिलो हुन्छ, यहाँ चाहिँ अलिकति दुःखै हुने रहेछ। तपाईँले गीतमै पनि भन्नुभएको थियो हिजो एकदम गाउन सकिएन, मरम झैँ भा थियो भनेर। धेरै धन्यवाद। भाका पनि अलि अप्ठ्यारै थियो, अनि अरू भाकामा चाहिँ गाइरहेको थिएँ दोहोरी, त्यो भाका चाहिँ अलिक नयाँ नै थियो, त्यही भएर सुरुमै अप्ठ्यारो भयो। अनि त्यो नै नजानेपछि त कस्तो कस्तो भयो आफैलाई, अनि अरू पनि गाउन सकिनँ, त्यही भएर हिजो मिस्टेक भयो। पढ्नमा एकदम तगडा हुनुहोला, तपाईँको शब्द एकदम राम्रो। प्रतिमा कणेलले त्यसै पुरस्कार दिनुभएको छैन, होइन? हाम्रो आदरणीय ठुल दाजु नरहरी कणेलले पहिलोचोटि जीवनमा गाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। दाइ, कस्तो लाग्यो तपाईँलाई? मलाई एकदम राम्रो लाग्यो। भाइको यो कार्यक्रम देख्दाखेरि धेरै खुसी छु। कहिल्यै पनि कसैको हामीले सबैलाई सेवा गर्न पाऊँ, कसैको एक रुपियाँ हामीलाई अब त्यस्तो आशा गर्न नपरोस्, यही भन्न चाहन्छु। मेरो बुवाले पनि कसैको एक रुपियाँ ल्याएर घर खानु भएन। मैले कमाएर ल्याउँदा पनि, इन्डियाबाट लिएर आउँदा पनि तिन दिनसम्म त्यो पैसा बाहिर राखिदिनु भएको, बाबु तिमीले कसरी ल्याऊ नबुझेर भित्र लान्न भनेर, त्यो अहिले मैले सम्झिरहेको छु। मेरो भाइले राम्रो काम गरेर मेरो पनि गौरव, मेरो छाती खुलिरहेछ। अझै पनि भाइले गर्दै जाओस्, भाइको इज्जत हामीले पनि धान्नेछौँ भन्ने मलाई लाग्छ, म पनि धान्नेछु। श्रीराम दाई, कस्तो लाग्यो आज तपाईँलाई गाउँदा? मेरो छोरीसँग गाउँदा एकदम सजिलो अनुभव भयो। सम्पूर्ण विश्वभरि भरिबाट यो कार्यक्रम हेर्ने भगवान् बुर्गी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यो छोरीले र मैले गाएको गीत सबैले हेरेर यो छोरीलाई पनि साथ दिनुहोला, मलाई पनि साथ दिनुहोला र प्रतिक्रिया पनि जनाइदिनुहोला। सम्पूर्ण इन्द्रणी टिमका सहयात्री कलाकार साथीहरूलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आयुषा बस्याललाई हजुरआमाले लिएर आउनुभएको थियो, उहाँ हेर्नुहोस् त हिजो रुनु भएको थियो नातिनीले गाउन सकेन भनेर, आज कति नाच्नु भयो। यसरी बुढी आमाले लिएर आउँदा मलाई कस्तो गर्व लाग्छ, हेर्नुहोस् त कस्तो लाग्यो आमा? राम्रो लाग्यो बाबु, अझै पनि राम्रो प्रगति गरौँ भन्नेमा पुछु। अब छोरीले प्रगति गरेको राम्रै हुन्छ, नातिनीले छोरी जो भनेर आइयो, होइन? नातिनीले हो, हुन त बाबुआमाको केही पनि गर्नु भएन, मैले त प्रगति गरेर पाल्छु भनेर आइकी हुन्। अब हजुरहरूलाई सम्झेर साथैमा लिएर आइयो, साथैमा राखेँ। पाँच दिन भइसक्यो म हजुरकै घर बसेँ, तिन दिन। बुवा आमा त हामी आफै बुवा आमा हुनुहुन्छ, तर जागिर छैन, जागिर नहुँ त म गर्छु बुवा। अब हजुरले किन गर्नुहुन्छ र भन्ने, घरैको कुटो कोदालो छ है राम्रै। आज गीत गाउँदा नातिनीले खुसी लाग्यो? बेसरी खुसी लाग्यो। त्यसै लिएर जानुपर्छ कि भन्ने ठुलो आधार, त्यही आधारले हिजो नखाइकन सुतिन्। तोल्ले मलाई साह्रै गाह्रो भएको थियो, आज त राम्रो भयो नि। मैले उही पर्वतमै भनेको थिएँ गीत गाउन जाँदा स्केलमा तालमा सुरमा। मैले एसएलसी दिएर आउँछु है सर भनेर बसेको, अहिले एसएलसी दिएर सम्झेर आएको हजुरलाई सम्झेर। हस्, मित्र सबै हुनुभयो।